नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटको यो बसाइमा एकजना यस्ता पात्रसँग म छलफल गर्दैछु जुन पात्र हुनुहुन्छ नेकपाको विवादको प्रारम्भ जुन स्थानबाट सुरु भयो, उहाँको क्षेत्रबाट, उहाँको कार्यक्षेत्रबाट, उहाँले नेतृत्व गरेको प्रदेशबाट नेकपाको विवाद प्रारम्भ भएको थियो। अनि त्यसपछि नेकपा विभाजन भएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले बन्यो। त्यसपछि टुटफुटका घटना यहाँसम्म आइपुगेको छ। यो विषय प्रसङ्ग उहाँले 3.5 वर्ष नेतृत्व गरेको कर्णाली प्रदेशको समग्र विकासको समृद्धि र त्यहाँको जनताले के पाए उहाँले नेतृत्व गर्दाखेरि, र त्यो सँगसँगै एमसिसी अनि नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन र नेतृत्व लगायतका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज म एक विशेष छलफल गर्दैछु। आजको यस छलफलमा मसँग हुनुहुन्छ कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता महेन्द्र बहादुर साई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले अलिकति पृष्ठभूमिमा पनि प्रारम्भ गरेँ। यो धेरैलाई थाहा पनि छ, राजनीतिप्रति चासो राख्नेहरूलाई, र यो विषय एउटा यतिखेर आइपुग्दाखेरि कम्युनिस्टहरू छेद विच्छेदको अवस्थामा पुग्यो, टुटफुटको अवस्थामा पुग्यो। खासमा नेकपाको विवाद तपाईँमाथि ल्याइएको अविश्वासको प्रस्तावबाट प्रारम्भ भएको होइन हो। अब यो अहिलेको पार्टी विभाजन र सरकार चाहिँ परिवर्तन केन्द्रको यसको मुख्य चाहिँ जग कर्णाली प्रदेश चाहिँ बन्यो र कर्णाली प्रदेशबाट प्रारम्भ चाहिँ भएको चाहिँ थियो र त्यो विवाद केन्द्रमा चाहिँ आएर अलिक टुङ्गिएको चाहिँ छ। र यसको मुख्य कारण चाहिँ के हो भन्ने कुराका आधारमा हामीले नेपाली राजनीतिको पृष्ठभूमिलाई हेर्ने हो भने के प्रश्न हुन्छ, नेपालमा अस्थिरता चाहने शक्ति केन्द्रहरू चाहिँ छन् र ती शक्ति केन्द्रहरूले नेपालमा स्थिर राजनीतिलाई स्थापित गर्न दिँदैनन् तिनीहरूले। र हामीले हेरौँ जस्तै नेपाली काङ्ग्रेस कुनै बेला देशको शक्तिशाली पार्टी चाहिँ थियो, सरकार चलाएको चाहिँ थियो, र त्यो पार्टी विभाजन चाहिँ भएरै छोड्यो र कमजोर चाहिँ भयो त्यो पार्टी। अहिले त्यसलाई फेरि पिकअप गरेर सङ्गठित गर्नका लागि निकै गाह्रो चाहिँ काङ्ग्रेसले भइरहेको चाहिँ छ भने कुनै बेला एमाले पार्टी पनि ठुलो पार्टी चाहिँ छ, देशको नेतृत्व पनि गर्यो होइन। त्यो पार्टी पनि विभाजन चाहिँ भयो, धेरै लामो समय चाहिँ टिकेन र एमाले पार्टी पनि देशको निकै कमजोर पार्टीको रूपमा चाहिँ ऊ आयो। र त्यसपछि पछिल्लो राजनीतिमा माओवादी पार्टी देशको सबैभन्दा ठुलो पार्टी चाहिँ भयो, युद्धबाट आएको पार्टी, र त्यो पार्टीलाई पनि तपाईँको विभाजन चाहिँ गरेरै छोडे, किनकि त्यो पार्टी यदि विभाजन चाहिँ भएन भने खतरा चाहिँ बढ्छ र आफ्नो स्वार्थ अनुकूल देशलाई चलाउन सकिँदैन भन्ने भयो र विभाजन चाहिँ भयो। र त्यसपछि हामीले निकै ठुलो मेहनत गरेर, किनकि देशको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने र नयाँ संविधान चाहिँ बनाएर जाने कुरामा पनि त्यति सहिलो चाहिँ थिएन। यतिका फरक चाहिँ विचार राजनीति बोकेका पार्टीहरू एक ठाउँमा उभिएर साझा दस्तावेजको रूपमा नेपालको संविधान जारी गर्ने कुरा धेरै मुस्किल चाहिँ थियो, धेरै गाह्रो विषय चाहिँ थियो। तर अब लामो समयको सङ्घर्षपछि बाह्य हुने हरेक षड्यन्त्रहरूको विरुद्धमा चाहिँ तपाईँको निर्भम चाहिँ भएर मात्रै हामीले संविधान जारी गर्न सकेका चाहिँ थियौँ। र अहिले त्यो संविधान कार्यान्वयन नहोस् भन्ने शक्तिहरू फेरि लागिरहेको छन्। र त्यसपछि हामीले यो अहिलेको संविधान जो चाहिँ छ व्यवस्था कार्यान्वयन चाहिँ यदि भयो भने अर्को समस्या सिर्जना चाहिँ हुन्छ भन्नेमा पुगे। हामीले कार्यान्वयन गर्नका नेपालमा राजनीतिक ध्रुवीकरण बाहेक अर्को विकल्प चाहिँ छैन। स्थिर राजनीतिको लागि त ध्रुवीकरण चाहिँ चाहियो भने वामपन्थी राजनीति गर्ने शक्तिहरू, विचार मिल्ने शक्तिहरू एउटा ध्रुवमा र दक्षिणपन्थी चाहिँ विचार बोक्ने शक्तिहरू एउटा ध्रुवमा भयो भने नेपालको कि दक्षिणपन्थी शक्तिहरू चाहिँ देशमा चाहिँ राम्रो काम गर्यो भने पावरमा ती आउँछन्, जनताले त्यसलाई छान्छ, र वामपन्थी शक्तिले चाहिँ राम्रो काम चाहिँ गरे, वामपन्थी शक्तिले जनताप्रति विश्वास दिलायो भने नेपालमा वामपन्थी शक्ति चाहिँ पावरमा आउँछ र देशको राजनीति सञ्चालन गर्छ। अनि मात्रै यो देशमा चाहिँ विकास र समृद्धि
एकदम द्रुत गतिमा अगाडि बढ्छ भन्ने उद्देश्यका साथ राजनीतिक ध्रुवीकरण अभियानमा हामी चाहिँ थियौँ र त्यो पहल पनि भयो र त्यसपछि नेपालको वामपन्थी पार्टीभित्रको कम्युनिस्ट पार्टी ठुलो पार्टी भनेको एमाले र माओवादी ठुलो पार्टी यी दुईटा पार्टी एक ठाउँमा आएर 2/3 चाहिँ सरकार चाहिँ बनायो र यी 2/3 सरकार चाहिँ बनाउँदा हामी पार्टी एकीकरण भइरहँदा हामी आफैमा के थियो भने यो पार्टीलाई पनि टिक्न दिन्नन् यो पार्टीले पनि लामो समय देशमा चाहिँ काम गर्ने वातावरण चाहिँ बन्दैन यो विभाजन चाहिँ हुन्छ भन्ने कुरामा हामीले लागिरहेको चाहिँ थियो नभन्दै के भयो त्यही भयो पार्टी एकीकरण गर्दाखेरि प्रारम्भदेखि नै त्यो किसिमको आशंका र संशय थियो किनकि अस्थिरता चाहने शक्तिहरू त त्यसको धरातल त्यसको जग बलियो थिएन नि त्यसका थिएन बलियो किन थिएन भन्दा विचारको हिसाबले राजनीतिक एजेन्डाको हिसाबले चाहिँ बलियो हुँदा हुँदै पनि जो षड्यन्त्र जो चाहिँ छ नि विभाजन चाहिँ गर्ने षड्यन्त्रहरू जो अन्य शक्ति केन्द्रहरू जसले अस्थिर चाहने शक्ति केन्द्रहरू त निरन्तर पार्टी विभाजनमै लागिरहेको चाहिँ थिए उनीहरू एक किसिमले पर्दा सक्रिय थिए ती सक्रिय शक्तिहरूको कारणले गर्दा पार्टी विभाजन चाहिँ एकदम छिटो भयो अनि मैले भन्न खोजेको अझै पनि अलि छिटो भयो म आउँछु त्यो विषय प्रसङ्गमा पनि तपाईसँग धेरै छलफल गर्नु तपाईले नेतृत्व गरेको 3.5 वर्ष कर्णालीको त्यसपछि तपाईको जुन एक किसिमले तपाईले कर्णालीलाई कसरी मुहार फेर्ने भन्ने प्रयास गर्नुभयो त्यो सन्दर्भमा पनि म आउँछु तर सुरुवात किन कर्णालीमाथि केपी ओली समूहको नेकपा भित्रको केपी ओली समूहले तपाईलाई अथवा कर्णालीलाई किन पहिलो प्रहार गर्ने त्यो स्थान सुरक्षित देखे यो कर्णाली भन्ने बित्तिकै माओवादी पार्टीको आधार इलाका हो त्यो र त्यहाँ माओवादी पार्टीको नेतृत्वमा सरकार बनेको चाहिँ छ र माओवादी पार्टीको नेतृत्वमा बनेको सरकारले कर्णाली प्रदेश जस्तो पछाडि परेको ठाउँ आर्थिक हिसाबले विपन्न क्षेत्र चाहिँ हो भौतिक पूर्वाधार विकासको हिसाबले पछि परेको ठाउँ चाहिँ हो शिक्षा स्वास्थ्यको हिसाबले पछि परेको चाहिँ ठाउँ हो मानव विकासका सबै सूचाङ्कका क्षेत्र चाहिँ हेर्नु पर्यो निकै कमजोर अवस्थामा रहेको कर्णाली प्रदेशले पछिल्लो चरण चाहिँ धेरै चाहिँ पिकअप चाहिँ लग्यो र धेरै नयाँ नयाँ काम गर्यो नमुनायोग्य काम गर्यो राम्रा काम गर्यो त्यसपछि अनि यो कुरालाई उहाँहरूको चाहिँ उसमा नजरमा त्यो राम्रो देख्नु भएन फेरि त्यो यो क्रस गरे जस्तो फेरि त्यो धेरै पटक मलाई भन्थ्यो तपाईँले धेरै कुरा क्रस गर्नुभयो यो क्रस नगर्नुहोस् होइन तपाईँले क्रस गर्दा मलाई पोलिटिकल्ली कसरी चाहिँ व्याख्या गरिरहनु भएको थियो भन्दैमा 2 नम्बर प्रदेशमा त्यही शिक्षा फेरि त्यो हो गाह्रो हुन्छ त्यसो भए हुनाले प्रदेश सरकार चाहिँ भनेका त सङ्घीय सरकारको चाहिँ एउटा प्रशासनिक एउटा इकाइ मात्रै हो होइन तपाईँले केन्द्रको निर्देशन चाहिँ जे हुन्छ त्यो अनुसार चाहिँ काम गर्नुपर्छ दल नेता पनि मै आफै हो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको नेतृत्वको सरकार तपाईँ दल नेता होइन भन्नु भएको थियो तपाईँ दल नेता होइन दल नेता म हो होइन सबै प्रदेशको दल नेता म हो होइन पार्टीको अध्यक्ष पनि म हो देशको प्रधानमन्त्री म हो होइन मेरो निर्देशन भन्दा बाहिर गएर कुनै पनि काम चाहिँ तपाईँ गर्न पाउनुहुन्न तपाईँले गरेको कामले त्यो वैधानिक पनि हुँदैन उहाँले त्यही कुरा गर्नु मैले भने संविधान पढ्नुहोस् मैले संविधानका बडखिलाफ चाहिँ केही काम गरेको छु कारबाही त संविधानले गर्ने हो कानुनले कारबाही गर्ने हो तपाईँले गर्ने होइन कानुनले गर्ला संविधानले गर्ला कारबाही त्यो त उहाँ पार्टी अध्यक्षको नाताले प्रधानमन्त्रीको हैसियतले उहाँले तपाईमाथि त्यो किसिमको दबाब राख्न खोज्नु भएको हो कि मैले मेरो पार्टीको अध्यक्ष हो मेरो पार्टीको अध्यक्षको निर्देशन मैले मान्छु यसमा चाहिँ कुनै समस्या छैन दुई मत छैन हैन जहाँसम्म म त मुख्यमन्त्री हो नि मुख्यमन्त्रीलाई गाइडेड कसले गर्छ भन्दैन संविधानले गर्छ कानुनले गर्छ कानुन र संविधान भएका व्यवस्था अनुरूप मैले कानुन गरेर जाने हो हैन यसमा म क्लियर छु भन्ने कुरा मैले भने हो यो एउटा कुरा उहाँलाई त्यसले समस्या पारेको थियो एक दोस्रो कुरा के थियो भन्नुहुन्छ भने अब कहाँबाट सुरु गर्ने भन्दाखेरिमा अलिकति अनुकूल चाहिँ कर्णाली पाउनुभयो कि त्यसको आधार के थियो अनुकूल कर्णाली के पाउनु कमजोर भएर हो कि अनुकूल कारण उहाँले किन भन्नुहुन्छ पात्रको हिसाबले के अब एमाले पार्टीको तपाईको त्यतिखेरको संसदीय दलको नेता हाम्रो एमलालजी हुनुहुन्थ्यो अब एमलालजी सुरुबाटै के भयो भन्नुहुन्छ भने माओवादी पार्टीलाई समर्थन गर्ने कुरामा अब तयार चाहिँ हुनु भएन हैन एक्लै हाम्रो 20 सिट छ 20 सिट हाम्रो छ एकलौटी सरकार चाहिँ हाम्रो बन्छ भने अनि माओवादी पार्टीलाई किन दिने त्यतिखेर त पार्टी एक भइसकेका चाहिँ थिएन दुईटा पार्टी चाहिँ थियो
दुईटा पार्टीको संयुक्त सरकार चाहिँ भएको, दुईटा पार्टीको संयुक्त सरकार चाहिँ भयो, म अर्को पार्टी एमाले पार्टीले समर्थन गरेर चाहिँ म मुख्यमन्त्री त्यहाँ भएको भने उहाँले समर्थन गर्न चाहनु भएन। पछि निकै प्रेसर चाहिँ माथि केन्द्रबाट होइन, त्यतिखेर पार्टीको अध्यक्ष र प्रधानमन्त्री निकै प्रेसर चाहिँ गरिसकेपछि माथि उहाँले बल्ल बल्ल तपाईँ कि त विद्रोह गर्नु पर्यो कि त समर्थन चाहिँ गर्नु पर्यो। उहाँले विद्रोह गर्न नसकेर उहाँले किन समर्थन गर्नुभयो। समर्थन गरिसकिसकेपछि डे 1 देखि उहाँको भूमिका के रह्यो भन्नुहुन्छ भने अलि सहयोग गर्ने भन्दा पनि सरकारलाई तपाईँको असफल चाहिँ कसरी पार्न सकिन्छ, यो सरकारले कामै गर्न सकेन भन्ने म्यासेज तल कसरी दिन सकिन्छ र सकेसम्म सरकारका विरुद्धमा विद्रोह कसरी गराउन सकिन्छ, उहाँको अलिकति दिमाग त्यतापट्टि चल्यो। त्यो भावनाले पहिले उहाँ त्यस्तो हुनुहुन्थ्यो भने अब अहिलेको जो परिवर्तित त्यो राजनीतिक वातावरण जो बन्यो नि, त्यो गर्दाखेरिमा यसको पहल कसले लिन सक्छ त भन्दाखेरिमा फलानाले लिन सक्छ, सुरु त्यहाँबाट गर भन्ने कुराको माथिबाट निर्देशन चाहिँ भयो के। माथि हिंस के भयो भन्दाखेरि विवाद सुरु भयो, विभाजनतिर जान हो, विभाजन जान थाल्छ। अब कहाँबाट सुरु गर्ने, के इस्युबाट सुरु गर्ने भने कर्णालीबाट सुरु गर्ने। फेरि एमलाल खड्गेले यसो पनि भन्दै हुन्थ्यो, यो सरकार माओवादी केन्द्र र नेकपा मिलेर बनेको सरकार हो, 7 प्रदेश मध्ये 4वटा एमालेलाई, तत्कालीन एमालेलाई अथवा नेकपा भित्रको एउटा समूहलाई र एमालेलाई र 2वटा नेकपा माओवादी केन्द्रलाई छुट्याइएको 2 नम्बर प्रदेशको अर्कैले नेतृत्व गरेको थियो। त्यसमा त स्पष्ट खाका तयार गरेर नै तपाईँले कर्णाली प्रदेशको नेतृत्व गर्नुभयो नेकपा माओवादी केन्द्रको तर्फबाट, यो त स्पष्ट छ। तर त्यसमा पनि किन विवाद निकाल्नु पर्थ्यो, त्यसको कारण चाहिँ तपाईँले के देख्नुभयो, कारण र कारक तत्त्व के रहेछ? कारण भनेको उहाँको के एउटा भयो भन्दा त्यो माथि पार्टी केन्द्रमा दुईटा पार्टीका शीर्ष नेता प्रचण्ड र त्यसपछि केपी शर्मा ओली, दुईटा बीचको सम्झौता भनेको तपाईँले भने जस्तै 4वटा प्रदेश नेकपा एमालेलाई, 2टा प्रदेश नेकपा माओवादीलाई, सुदूरपश्चिम र कर्णाली माओवादीलाई, अन्य 4वटा प्रदेश तपाईँको एमालेलाई भन्ने कुराको सम्झौता चाहिँ भयो। सहमति थियो, त्यो त लिखित सम्झौता नै भएको, सहमति त्यो भयो। त्यो सहमति कार्यान्वयन गराउनु पर्यो। कार्यान्वयन गराउने मामिलामा के भयो भन्नुहुन्छ भने केन्द्रले तपाईँको जे सहमति भयो त्यही कार्यान्वयन गर भन्यो। तल उहाँको के भयो, अलिअलि केन्द्रमै के प्रभाव पर्यो भन्नुहुन्छ भने किन हामीले माओवादीलाई समर्थन चाहिँ गर्ने, हामी एक्लै 20 सिट छ, माओवादीको 13 सिट हो, 13 सिट भएकोलाई चाहिँ किन चाहिँ हामीले समर्थन चाहिँ गर्ने, हाम्रो एक्लै सरकार चाहिँ हुन्छ भने माओवादी पार्टीले समर्थन गर्न जरुरी छैन भन्ने विषय चाहिँ उठाए, तलबाट उठाए, प्रदेशबाट उठाए। प्रदेशबाट त्यसको प्रभाव चाहिँ केन्द्रीय नेतालाई पनि पर्यो, केन्द्रीय नेताले पनि पर्यो, त्यतिखेर केपी शर्मा ओलीलाई पनि पर्यो त्यो होइन। हामी एक्लै बहुमत तर त्यो उहाँले के कुरा बुझ्नु भएन भन्दाखेरि चुनावमा कसरी गयो भन्ने कुरा बिर्सिनु भयो कि। चुनावमा त हामी संयुक्त प्यानल गयो हो नि त, टिकट दिँदाखेरिमा नेकपा चाहिँ माओवादीलाई कति टिकट दिने, एमाले कति टिकट दिने, सङ्घमा कोलाई दिने पर्दै कसले भने त दुईटा पार्टी संयुक्त रूपमा हामी चुनावमा गयो। हसिया र हथौडा र सूर्यको संयुक्त रूपमा चुनावी प्रतिस्पर्धा मिलेर गरेको। 20 जना सांसद उहाँहरूको जो जित्नु भएको छ नि त, एक्लै सूर्य चिन्ह लिएर मात्रै जिते होइन नि त, आँसी र हथौडामा भोट हाल्ने भोटरको पनि त गयो त्यहाँ त। जस्तै मलाई भन्ने हो भने सूर्य चिन्हमा भोट हाल्नेले जनताले भने मलाई हाले भोट, पक्कै पनि आँसी हथौडामा हाल्ने पनि मलाई हाले हो नि त। पक्कै पनि अहिले म निर्वाचित भए त एमालेबाटै निर्वाचित भएको सांसद चाहिँ हो, एमाले र माओवादी निर्वाचित भए सांसदमा हो नि त। यो कुरा बिर्सिनु भयो कि हामी अलग अलग चुनाव लडेर आयौँ, अलग अलग चुनाव चिन्ह लिएर लड्यौँ, त्यो भएन हाम्रो बढी सिट जितेर आयौँ। तल तत्कालीन एमालेको तर्फबाट नेतृत्व गरेको एमलाल कौडेल पक्षले हो कि माथि केन्द्रबाटै पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रेसरमा उहाँको प्रभावमा परेर उहाँले त्यो गर्ने हैसियत राख्नु भएको, हौसला मिलेको? यो पहिला त उहाँ आफै अब यो तीव्र चाहिँ उहाँको चाहिँ सपना एउटा इच्छा चाहिँ थियो कि अब प्रदेशमा मुख्यमन्त्री बन्ने, एकचोटि कर्णाली प्रदेशको मुख्यमन्त्री बन्ने अपेक्षा। त्यो भएर उहाँले सुरुको पहिलो प्रारम्भिक चरणमा सोर्थो ढङ्गले आफै चाहिँ विषय उठाउनु भयो। पछि जब चाहिँ पार्टीभित्र विवाद सुरु चाहिँ भयो, अब विभाजित हुने स्थितिमा सिर्जना भइसकिसकेपछि त्यसपछि अनि केन्द्रबाट पनि हिंस भयो क्या फेरि। ल सुरु गर्नुहोस् कर्णालीबाट। तर एउटा कुरा सुरु गर्नुहोस्, उहाँले सुरु कसरी गर्नुभयो भन्दाखेरिमा
अब दल नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्यायो। ल्याउने त्यो त अलिक पछाडि कुरा भयो। अलिक अगाडि कुरा गर्छु मैले। उहाँले चाहिँ उहाँको 2-4वटा मैले अन्तर्वार्ता पनि हेरेँ, उहाँका कुराहरू पनि सुने। तर महेन्द्र बहादुर शाहले एकलौटी ढङ्गले आफू अनुकूलका व्यक्तिहरू मात्रै राखेर आफू अनुकूलका व्यक्तिहरूलाई मात्रै छानेर मुख्यमन्त्री हाँक्यो, सञ्चालन गर्यो। हामी पूर्व एमाले खेमालाई बेवास्ता गर्यो र पार्टीभित्रकै केही व्यक्तिहरूलाई पनि बेवास्ता गर्यो भन्ने किसिमका आरोप पनि उहाँले लगाएको मैले सुन्थेँ। त्यो चाहिँ यथार्थ के हो? त्यो केमा भन्ने कुरा उहाँले अलिकति पोइन्टेड भन्नु होला। केमा भनेर जस्तै कि क्याबिनेटमा हो, क्याबिनेटमा 4 जना उहाँले नै सिफारिस गरेर उहाँले नै आफ्नो लेटर प्याडमा लेखेर त्यो मसँग सुरक्षित छ नि त। 4 जना एमालेबाट पठाउनु भयो। उहाँले आफैले हस्ताक्षर गरेका व्यक्तिहरू तपाईको मन्त्री परिषदमा थिए। अनि मन्त्री परिषदमा को थियो? अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सामाजिक विकास मन्त्रालय, पर्यटन वन मन्त्रालय भनेका सबैभन्दा ठुला मन्त्रालय हुन्। ठुला मन्त्रालय नेकपा एमालेले दियो हैन त। उहाँकै सिफारिस गरेका व्यक्ति उहाँले आफ्नो विश्वासयोग्य पात्रहरू 4 जना पठाउनु भएको। 2 जना चाहिँ मन्त्री कहाँ थिए? नेकपा माओवादी केन्द्रबाट चाहिँ थिए। ती भनेको आन्तरिक मामिला मन्त्रालय, पुलिस बिनाको मन्त्रालय हैन त। अनि अर्को कृषि मन्त्रालय। यति मन्त्रालय चाहिँ को थियो? माओवादीसँग चाहिँ थियो। क्याबिनेटको कुराहरू गर्ने हो भने, राजनीतिक नियुक्तिका कुराहरू चाहिँ गर्ने हो भने नियुक्ति हामीसँग के थियो भन्दाखेरिमा एउटा तपाईँको चाहिँ एजनायक चाहिँ थियो। एजनायकमा सल्लाह गरेरै उहाँले भनेका पात्रहरू एजनायकमा राखिएका छन्। त्यसपछि अब हामीले लोकसेवा आयोग चाहिँ बनायौँ। लोकसेवा आयोगमा पनि अझै प्रतिपक्ष नेपाली काङ्ग्रेस चाहिँ थियो। नेपाली काङ्ग्रेसलाई पनि हामीले सहभागी गरायौँ, एमालेबाट सहभागी गरायौँ, माओवादीबाट सहभागी गऱ्यौँ। 3टै क्षेत्रबाट 3टै पार्टीबाट हामीले सहभागिता चाहिँ गरायो बनाएर हामीले के गर्यौँ? लोकसेवा आयोग चाहिँ हामीले बनायौँ। बाहेक अरू केही बने छैन। त्यसपछि एउटा खेलकुद परिषद बन्यो। परिषद पनि हामीले त्यसरी बनायो। उपाध्यक्ष उहाँले भने मान्छे बनाइदियो भने अहिले त सभामुखलाई समेटिया चाहिँ छ, प्रतिपक्षले समेटिया चाहिँ छ। त्यसपछि तपाईँको अन्य पार्टीहरूले समेटेर जति चाहिँ सरकारमा सहभागी ठुला भने 3टा पार्टी हुन्। 3टै पार्टीको चाहिँ उचित चाहिँ तपाईँको सहभागिता सहितको हामीले नियुक्तिहरू चाहिँ गरेका चाहिँ छौँ। त्यसपछि जब हामी बजेट बनाउँछौँ, बजेट बनाउँदाखेरि पनि सबैसँग सल्लाह गरेर सबै सरकारवाला शक्ति अझै हामी त 200-250 जना हामीले एक्सपोर्टर हामीले लगेर हामीले काठमाडौँबाट विभिन्न क्षेत्रका एक्सपोर्टहरू हामीले लगेर उहाँहरूको राय सल्लाह सुझाव, त्यसपछि सबै सांसदहरूको राय सल्लाह र सुझाव सहित हामीले बजेट बनाएको चाहिँ छौँ। बजेट बनाउँदा हामीले के बनायौँ भन्दाखेरिमा 2टा क्षेत्र मुख्य हो। अहिले पूर्वाधार पनि हाम्रो महत्त्वपूर्णै छ, किनकि सडक पुगेको छैन, बत्ती पुगेको छैन, विद्यालयको भवन छैन, स्वास्थ्य चौकीहरू चाहिँ छैन हैन। पहिलो प्राथमिकता नै तिनी थिए। यी समस्या खानेपानीको समस्या चाहिँ यी समस्या छन्। यसलाई पनि हामी लैजानु छ। तर विकास भनेको खालि तपाईँको सडक खनेर मात्रै विकास हुँदैन, एयरपोर्ट बनाएर मात्रै विकास हुँदैन। विकास भनेको त जनताको आर्थिक स्रोत वृद्धि पनि गर्नु पर्यो। जस्तै कि अहिले सडक बनायो तर त्यहाँ गाडी कुद्छ, गाडीमा चढ्न सक्ने टिकट काट्ने क्षमता जनताको भएन भने त्यो सडकले विकासको कुनै अर्थ राख्दैन। बिजुलीको लाइन त पुगाउँला, भोलि महसुल तिर्न सकेनन्। टेलिफोनको टावर त खडा गराउँला, भोलि मोबाइल किन्न सकेन, रिचार्ज हाल्न सकेनन्। खर्च गर्ने क्षमताको वृद्धि पनि जीवनशैलीमा पनि परिवर्तन ल्याउनु पर्छ। उत्पादन हाम्रो बजेटको विकट असाध्य विकट चाहिन्छ। अहिले तपाईँको 1 हामीले 100 मिटर मात्रै खन्नु पर्यो भने 2-3 करोड पैसा चाहिन्छ। ठुलो चट्टान चाहिन्छ। एउटा ढुङ्गा फोडाल्नको 1 करोड पैसा चाहिन्छ। अब त्यो पूर्वाधारका लागि त्यतिकै बढी पैसा जरुरी चाहिन्छ भने जनताको आर्थिक स्रोत वृद्धि गर्नका लागि हामीले लगानीका क्षेत्र पहिचान गरेर त्यहाँ पनि त्यतिकै लगानी गर्नु छ। त्यसले हामीले के गर्नु भन्दाखेरिमा 50% तपाईँको उत्पादन उठाउनु भयो कि त्यो ती हामीले गरिसके अनि मुख्यमन्त्रीले एकलौटी गर्यो जो उहाँले मलाई आरोप लगाउनु बेलुन लानु एकलौटी गर्यो भने त कहाँनिर एकलौटी भयो त? कुन ठाउँमा एकलौटी भयो? यो क्षेत्रमा बजेटमा एकलौटी गर्यो भन्न सक्नु पर्यो। एकलौटी मैले के गर्छ? मैले मेरो निर्वाचन क्षेत्रमा मैले बजेट केन्द्रित गरेँ कि या अर्को मेरो पार्टी जहाँ छ त्यही मैले बजेट केन्द्रित चाहिँ गरेँ कि कहाँ गरेर एकलौटी गरेँ भन्ने कुरा उहाँले तथ्यको आधारमा भन्न सक्नुपर्छ। आरोपको लागि आरोप त जे पनि भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ। आरोपको लागि आरोप लगाउनु न जे पनि भयो, तर कहाँनिर भयो त? कुन ठाउँनिर भयो भन्ने कुरा उहाँले भन्न सक्नुपर्छ। उहाँ यतिसम्म कि
गरेको मैले सुन्थेँ कि 3.5 वर्षमा जम्मा 6 किलोमिटर बाटो पिच भयो। त्यसपछि मुख्यमन्त्रीले अरू के गरे त भनेर उहाँले कुनै सञ्चार माध्यममा बोलेको पनि मैले सुनेको थिएँ। अनि उहाँले यतिसम्म भन्नुभयो कि ल आफ्नो हामीलाई त उहाँले व्यवस्था गर्नुभयो, आफ्नै समूहका केही सांसदहरूलाई पनि उहाँले यतिसँग दपेट्नु भयो कि त्यसको कुनै लेखाजोखा छैन भन्नेसम्मको आरोप लगाउनु भएको थियो। त्यसमा पनि तथ्यता छ। अब यो हाम्रो जहाँसम्म सडक पिच गर्ने कुरा छ नि, प्रदेश सरकार कस्तो अवस्थामा बनिया सरकार हो भन्ने कुरा पहिला उहाँले चाहिँ ध्यान दिनु पऱ्यो कि। जस्तै कि उदाहरणलाई मात्रै भन्छु, मैले शपथ ग्रहण गरिसकेपछि मुख्यमन्त्री कार्यालय भनेर कुनै कार्यालय बिल्डिङ चाहिँ थिएन। एउटा क्षेत्रीय प्रशासक बस्ने प्रशासकको कार्यकक्षमा गएर मैले पदभाल ग्रहण गरेका चाहिँ थिएँ। प्रदेश सरकारको कुनै कर्मचारी चाहिँ थिएन मलाई क्या त्यतिखेर पदभाल ग्रहण गराउने। म स्वागतको लागि भनेर एकजना क्षेत्रीय प्रशासक, 2 जना कार्यालय सहयोगी गरेर ढोकामा उभिएर फुलको एउटा माला लिएर बसेका चाहिँ थिए। कुनै संरचना त्यसपछि 6 महिनासम्म तपाईँको उहाँहरू यसो आएर के छ मुख्यमन्त्री केही यसो पानी केही खाने चिया खाने पठाइदिन्छु भनेर भन्नुहुन्थ्यो। न प्रदेशको कर्मचारी खटाइएको चाहिँ थियो, न प्रदेश सरकारका लागि आवश्यक बजेट पठाइएको चाहिँ थियो, न प्रदेश सरकारसँग तपाईँको संरचनाहरू चाहिँ थिए, न प्रदेश सरकारसँग आवश्यक काम गर्ने ऐन कानुनहरू चाहिँ थिए। केही पनि नभएको जिरो अवस्थामा त्यहाँ गएको चाहिँ थिएँ। भने मैले शपथ ग्रहण गरिसकेपछि त 1 महिना त म होटलको कोठामा बसेको थिएँ त। सरकारी निवास पनि थिएन, सरकारी कार्यालय नभएर म होटलको कोठामा बसेको। मुख्यमन्त्रीको कार्यालय सञ्चालन गर्नुभयो, निवास सञ्चालन गर्नुभयो। म त्यहाँबाट बसेको चाहिँ थिएँ। भने जस्तै अहिलेको मुख्यमन्त्री त शपथ ग्रहण गर्ने बित्तिकै सरकारी निवासमा जानुभयो। अनि शपथ ग्रहण गर्ने बित्तिकै के भयो हुनुहुन्छ भने 1800 जना कर्मचारीले उहाँले स्वागत गरे। मलाई 1800 कर्मचारीले बिदाई गरे कि मलाई फेरि त्यो। तपाईँ प्रदेश सरकार चाहिँ 8 जना कर्मचारी थिए लगभग? एउटा पनि थिएन। क्षेत्रीय प्रशासक 1 जना हुनुहुन्थ्यो, उहाँसँग 2 जना कार्यालय सहयोगी थिए। 3 जनाको फोटो छ, तपाईँले हेर्नुभयो भने मेरो थियो। म त्यहाँ जाँदाखेरि मैले जब पदभार ग्रहण मैले गरेँ। अब यो तपाईँको यो त्यो स्थितिमा अब सांसदका त आफ्नै विषय, सांसद भनिसके त आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुनु पऱ्यो नि त। पक्कै पनि मेरो निर्वाचन क्षेत्रमा बढी पैसा चाहियो, बढी बजेट चाहियो, जति उनले लेटर प्याडमा सिफारिस गरेर चाहिँ तपाईँको पठाएका छन् योजनाहरू सबै योजनामा प्रशस्त पैसा चाहियो भन्ने कुरा त सांसदले माग राख्ने भए त ती सबै माग पुरा गर्न हाम्रो बजेटको बलम कति छ, बजेटको सीमाभित्र रहेर हामी त बजेट कार्यान्वयन अनि बजेटका कार्यान्वयनका प्राथमिकता के हुनु सरकारका, मैले अघि भने त पूर्वाधार र त्यसपछि उत्पादन। जनताको आर्थिक उत्पादन पनि वृद्धि गर्नु पर्यो, पूर्वाधार क्षेत्र पनि विकास गर्नु पर्यो, शिक्षा स्वास्थ्यका कुराहरू पनि छन्। यो सबै कुरामा सरकारको टार्गेट कहाँ हो, सरकारको ड्रिम सपना के हो, हैन भिजन के हो सरकार, त्यसको आधारमा त सरकारले बजेट बनाउने नि त। मलाई मेरो ठाउँमा कतिपय निर्वाचन बजेट नजाला। मैले भन्न खोजेको चाहिँ तपाईको 3.5 वर्षको कर्णाली प्रदेशको नेतृत्वमा तपाईलाई यति गरी र म यति सन्तुष्ट छु, यति गर्न अझै बाँकी थियो गर्न पाइनँ भन्ने काहीँ लागिरहेछ? मलाई यति ठुलो चाहिँ म गर्वका साथ चाहिँ म भन्छु, म कर्णाली प्रदेशमा सफल चाहिँ मुख्यमन्त्री। मलाई मेरो कामप्रति गर्व छ। आवश्यकता धेरै छन्, समस्या धेरै छन्, अझै सबै समस्या पूर्ण रूपमा समाधान भएको छैन, तर मैले जे काम गरेँ मैले कर्णाली प्रदेश निर्माणको डिजाइन चाहिँ मैले गरेँ कि आर्किटेक्ट एउटा मैले डिजाइन चाहिँ मैले गरेँ कि कर्णालीको अब काम गर्ने सरकार प्रमुख जतिजना मान्छेहरू चाहिँ हुन्छन् नि मेरो अवस्थाबाट मेरो हालतबाट सुरु हुनु पर्दैन। अब मेरो हालतमा जस्तै कि मैले भने 1 महिना होटल कोठामा बस्नु पर्दैन, अब निवास नपाएर हैन त, कुर्सी नपाएर तपाईँको चाहिँ हल्लिनु पर्दैन, तपाईँको अब पर्थ्यो, ऐन छैन भने बस्नु पर्दैन, कर्मचारी छैन भने काम रोक्नु पर्दैन अब हजुर फेरि हैन, संरचना छैन भने तपाईँको चाहिँ अब कहीँ कतै कोही अड्किनु पर्दैन हजुर फेरि काम। अहिले जस्तै भन्नुभयो अब तपाईँको चाहिँ कति 400-500 किलोमिटर मात्रै पिच भयो भन्ने कुराहरू चाहिँ आयो। आजको दिनमा हेर्नु त कति किलोमिटर पिच भएको चाहिँ छ। सुरुकै बेला जहाँ तपाईँको प्रदेश सरकारको योजना निर्माण नै भएको छैन, अनि योजना निर्माण अहिले अर्काले खनेको सडकको माथि कालोपत्री गरिदिने कुरा भएन नि। जसरी सङ्घीय सरकारले बनाइरहेको बाटोमा गएर प्रदेश सरकारले कालोपत्री गरिदिने त मेरो कालोपत्री बढी देखाउनका लागि प्रदेश सरकारले कालोपत्री गर्यो भनेर अर्काले बनाइरहेका घरको चाहिँ छतको ढलान हामीले गरिदिनु त पिलर कसले हाले हो,
भन्दाखेरि जग आफैले सङ्घीय बसाल्नु सरकारले पर्यो, प्रदेश आफैले सङ्घीय जग सरकारले बसालेर तपाईँले काम गर्नु सङ्घीय सरकारले हात हालेका योजनाहरू सङ्घीय सरकारले नै गर्छ, स्थानीय तहले हात हालेका योजनाहरू स्थानीय सरकारले नै गर्छ, प्रदेश सरकारले हात हालेका योजना प्रदेश सरकारले गर्छ भने प्रदेश सरकारको त सुरुवातीको चरण हो। प्रदेश सरकारले ट्र्याक कति ओपन गर्यो भन्ने कुरा मैले त बोल्नु भएन नि, किन बढी भने चाहिँ 4000 किलोमिटर तपाईँको चाहिँ हामीले ट्र्याक ओपन गऱ्यौँ, त्यो कुरा त मैले बोल्नु भएन नि, किनकि हाम्रो काम त पहिलो काम के हो, ट्र्याक ओपन गर्ने हो नि त, ट्र्याक खोल्ने हो। जहाँ ट्र्याक खोलेकै छैन ट्र्याक ओपन भयो, अहिले त कति किलोमिटर ग्राभेल भयो भनेर हेर्नुहोस्, कति किलोमिटर बाटो नाला चाहिँ हामीले खन्यौँ, कति किलोमिटर बाटो अहिले पिच हुँदै गयो भन्ने कुरा आजको दिन उहाँलाई सोध्नु न। पक्कै पनि म यो समग्रमा आउँछु, तर एउटा शब्द चाहिँ सधैँ म एउटा सवाल चाहिँ उठ्छ कि कर्णालीको पूर्वाधारको विकास त आफ्नो ठाउँमा छ, पहिलो काम भनेको कर्णालीमा त्यहाँको जनताको जीवनशैली उठाउने काम चाहिँ कति गरिन् जस्तो लाग्छ आफूलाई? त्यहाँको जनताको जहाँ 2 छाक टाढा धौधौ पर्ने एउटा प्रदेश हो, जुन प्रदेश तपाईँले नेतृत्व गर्नुभयो 3.5 वर्ष। म कतिसम्मको भनौँ, 1 रुपियाँका मेरो सम्झनामा कि 4वटा सलाई पाइन्थे, सलाई 1 रुपियाँका कि होइन त, 1 रुपियाँ नपाएर सलाई किन्न नसकेर घरमा के आगो ल्याउन, अर्काको घरमा आगो बल्यो, घरबाट धुवाँ बाहिर आयो भने त्यो घरमा आगो बल्यो भनेर त्यो घरमा गएर आगो लिएर आएर अनि आफ्नो घरमा चाहिँ आगो बालेर खाना पकाएर खान्थे। अनि त्यो आगो पनि तपाईँको राति त्यो ननिमियोस् भनेर ढाकेर, बिहान त्यो आगो जीवितै रहोस् भनेर तपाईँ ढाकेर राख्थे होइन। अनि मैले गएँ भाषण गरेँ अस्ति भर्खरै, म धेरै गाउँमा गएर धेरै जिल्लामा गएँ भने मलाई गर्व छ मैले भने, किनकि 5-7 वर्ष अगाडि म यस्तै तपाईँकोसँग म भेटघाट चाहिँ गर्दा तपाईँले लगाएको टोपी च्यातिएको थियो, रौँ बाहिर निस्केको चाहिँ, तपाईँको शरीरको लुगा च्यातिएको थियो, धेरै लुगा टालो हालेर लाउनु भएको चाहिँ थियो, खुट्टामा तपाईँको प्लास्टिकका चप्पल चाहिँ थिए, त्यही पनि फिता चुडिएर डोरीले बाँधेका चाहिँ थिए। त्यस्ता फोटा मसँग छन्, मैले भने मेरो कम्प्युटरमा सेभ छ, मान्छे तपाईँहरू नै हो। आज मैले देखिरहेको छु तपाईँले भने तपाईँको टोपी सबै ढाका टोपी लाउनु भएको छ, सबैको टाउकोमा ढाका टोपी एकदम नयाँ टोपी देखिरहेको छु, लुगा नयाँ छन्, धेरैको खुट्टामा लेदरको जुत्ता छ, त्यो कम्कुट हो। मैले कम्कुट जुत्ता मात्रै तपाईँको हाइटेक लाउनु भएको छ। मैले भने जनताको अहिले तपाईँ आगो ल्याउनु हो, तपाईँ आगो ल्याउनु, तपाईँ अहिले तपाईँ आगो लिन अर्काको घरमा तपाईँ जानुहुन्न, प्रत्येकको पकेटमा तपाईँ चुरोटको बट्टा छ, लाइटर राख्नु भएको चाहिँ छ होइन त। अझै तपाईँ कहाँसम्म भनौँ, बिहानदेखि बेलुकासम्म कति बेला दारू खाएर बसिरहनु भएको छ, दारू खाने बिहानदेखि बेलुकासम्म दारू खाने पैसा कहाँबाट प्राप्त भयो? तपाईँको जीवनस्तर परिवर्तन कसरी हो भन्ने कुरा केही बुझ्नु भएको छ? अहिले त लकडाउन छ, इन्डिया जानु भएको छैन, बाहिर कतै व्यापार व्यवसाय गर्न एकदम सीमित मान्छेहरू कोही पनि जानु भएको छैन, कारण के बुझ्नु भएको छ? मैले भने अहिलेहरूमा भने मुख्यमन्त्री रोजगार कार्यक्रमको नाममा एउटा ओडामा तपाईँको 1 करोड पैसा गएको चाहिँ छ। प्रदेश सरकारको एउटा ओडामा सबै कुल बजेट 1 करोड पैसा एउटा ओडामा गएको छ। 718वटा ओडामा तपाईँको चाहिँ पैसा अहिले पठाएको छ भने 8 अरब पैसा चाहिँ गएको चाहिँ छ। 8 अरब पैसा जनताको बिचमा, जनताको पकेटमा गयो, जनताको पकेटमा गयो। अनि जनताले के अरे खानेपानीमा काम गरे, त्यो पैसा पकेटमा गयो, सडक बनाउनु भयो, त्यो पैसा पकेटमा गयो, विद्यालयको भवन बनाउनु भयो, पकेटमा गयो। त्यो गाउँमा अहिलेको सबभन्दा आवश्यक पर्ने के हो, काम के हो, विकास पूर्वाधारमा के हो, त्यो योजना छनौट पनि स्वयं गाउँकै मान्छेले गर्ने। त्यो भए त कसैबाट बाहिरबाट तपाईँको चाहिँ सिफारिस भएको एजेन्ट त गएन नि। विद्यालय आवश्यकता हो, विद्यालय बनाउँछ, स्वास्थ्य चौकी आवश्यकता हो, स्वास्थ्य चौकी बनाउँछ, खानेपानी आवश्यकता खानेपानी बनाउँछ, शिक्षा आवश्यक के हो? त्यहाँको पहिलो प्राथमिकता के आफै योजना छनौट गर, अनि रोजगारी सिर्जना पनि हुन्छ, विकास पनि हुन्छ भनेर पैसा त्यसरी गाउँमा गयो, अनि जनताको जीवनस्तर परिवर्तन आयो नि त भन्ने मलाई एउटा सवाल हो। उत्पादनमूलक त्यसरी मैले केही काम गर्न सकिनँ। त्यहाँका जनता कति जोडे उत्पादनमूलक काममा? चाहिँ त्यहाँका जनताहरू जो आफूलाई मात्र होइन कि आफ्ना पुस्ताहरूसम्मको लागि उत्पादनमूलक काममा उनीहरू कति जोडिए, त्यसको लागि तपाईँले आधार कति सिर्जना? त्यो मैले त्यस्तै म कुरा गर्दै थिएँ भने विकास पूर्वाधारमा पनि हामीले बजेट जनताकै पकेटमा जाओस् है, अझै धेरै डोजरहरू प्रयोग नगर्ने हामीले भन्यौँ होइन, किनकि पैसा बाहिर जान्छ भनेपछि जनताले नै काम गर्ने, जनता काम नगरी नगर्ने ठाउँमा चाहिँ प्रयोग गर, नत्र नगर भनेर भनियो। जति रोजगारी सिर्जना चाहिँ गर्ने किसिमको हाम्रो चाहिँ विकास चाहिँ परियोजना चाहिँ बनाएर जाउँ भन्ने एउटा हाम्रो चाहिँ यो हो।
योजना नीति यो हो भने अरू कुरा तपाईँले भने जस्तै हामीले के हुनुहुन्छ भने अहिले हेर्नुभयो भने राउडेलाई गरेर सोध्नु प्रदेश सरकार तपाईँ चिन्नुहुन्छ भन्नुभयो भने प्रदेश सरकार उसले राउडेले चिन्छु भन्छ व्यक्ति अरू कुरा छोडिदिनुहोस् कि जङ्गलमा बस्ने राउडे समुदायले पनि प्रदेश सरकार थाहा छ तपाईँलाई भन्यो भने थाहा छ भनेर भन्छ मुख्यमन्त्री थाहा छ भनेर भन्छ मुख्यमन्त्री के होला तर म आउँछु स्थापित गर्नु थियो मैले भने कर्णालीका छोरीहरूको हालत चाहिँ थियो भने सबभन्दा हामीले भन्छ भने त महिला हिंसा भनेर भन्छ हिंसा किन भन्छ आर्थिक एउटा कारण आर्थिक पनि हो आर्थिक हिसाबले कमजोर छन् महिला आर्थिक समस्या पुरुषमा निर्भर हुनुपर्ने एउटा केही खान मन लाग्यो पुरुषले खुवाउनु पर्ने केही लाउनु मन लाग्यो पुरुषले चाहिँ गर्नुपर्ने भने धेरै महिला आत्मनिर्भर चाहिँ छन् आर्थिक हिसाबले त्यसपछि हामीले अहिले नै हामीले किन छोरी जन्मिने बित्तिकै हामीले खाता खोल्ने होइन त बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने हामीले एउटा स्लोगन त हामीले दिएर छोरी जन्मिँदै खाता खोल्ने र प्रत्येक महिना 500 को दरले पैसा जम्मा पार्ने शिक्षाका लागि स्वास्थ्यका लागि त्यो भोलि त्यो महिलाले त्यसले कुनै न कुनै व्यवसाय चाहिँ गरोस् भनेर त्यो पैसा भोलि हामीले गर्ने कुनै तपाईँको राम्रो चाहिँ उत्पादन हुने ठाउँमा सेयर राखिदिने भने कर्णालीका छोरीहरू अब जन्मिने बित्तिकै सेयर मालिक सेयर धनी बन्ने भयो उत्पादनसँग पनि जोडिन पुग्यो त्यो कार्यक्रम भयो त्यसपछि कर्णालीका सबै महिलाहरूलाई महिला सहकारी समूह चाहिँ बनाएर त्यो महिला सहकारी समूहमा सेयर ती जति चाहिँ महिला चाहिँ तिनको नाममा सेयर राखिदिएर अनि उत्पादनका काममा लगानी गर त्यो पालिकामा त्यो वडामा के छ सम्भावनाहरू उत्पादन गर्ने क्षेत्रहरू के छन् हामी यो पनि सरकारले तोकिदिन्छ उत्पादन गरेका वस्तुहरू सरकारले सहकारी मार्फत ल्याएर म तपाईसँग थुप्रै आज सवाल जवाफ यो त भने चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ हामीले आफ्नो कार्यकालमा गरेको सभा कामको तपाईले के व्याख्या गर्नुभयो हरेक कर्णालीका आम नागरिकलाई अन्य दिनमा पनि तपाईसँग यो थुप्रै प्रसङ्ग छ आउँछु म धेरै काम चाहिँ हामीले गरेका चाहिँ छौँ त्यसैले म एकदम गर्व छ कि मैले कर्णाली प्रदेशमा सबै कामको प्रारम्भ गरेँ भन्ने तपाईलाई गर्व छ अब यसलाई मात्रै निरन्तर आगामी सरकारले लग्यो भने म एउटा सवाल राखेर यो ठुलो परिवर्तन चाहिँ एउटा सवाल राखेर तपाईसँग यो विषय टुङ्ग्याउँछु अरू थुप्रै विषय प्रसङ्ग तपाईँसँग छलफल गर्नुपर्ने छ तपाईँ नेकपा माओवादी केन्द्रको मुख्य राजनीतिक एउटा केन्द्रबिन्दु पनि हो यहाँ तपाईँको राष्ट्रिय सम्मेलन पनि आउँदैछ अरू थुप्रै विषय प्रसङ्ग छ एउटा कुरा राख्छु तपाईँलाई तपाईँमाथि लागेको एउटा आरोप अर्को छ कि जहाँ दुई छाक टार्न अहिले तपाईँले भन्नुभयो सलाइको काटी किन्न नसक्ने जनता छन् कर्णालीमा त्यहाँका चाहिँ मुख्यमन्त्री जन्ती जानु पर्यो भने हेलिकप्टर प्रयोग गर्यो र हेलिकप्टर सवार भएर जन्ती गयो भन्नेसम्मको आरोप पनि तपाईँलाई प्रतिपक्षले लगायो यो पनि तपाईँले सुन्नु भएको थियो होला यो अहिले अब त्यो बाहिर भन्ने भन्दा पनि तपाईँको नि रियालिटी के हो भन्ने कुरा बुझ्नु पर्यो अहिले कुल बजेट हाम्रो जो बनाएको हुन्छ नि त्यो बजेट अडिट हुन्छ कि अडिटमा अहिले पनि अडिट रिपोर्ट हेर्नुहोस् अडिट रिपोर्टभित्र मुख्यमन्त्रीले हेलिकप्टर चढेको बिल त्यहाँभित्र पेश भएको छैन कुनै एउटा बिल मुख्यमन्त्री हेलिकप्टर चढेको कुनै एउटा बिल मात्रै तपाईँको चाहिँ त्यहाँ पेश भएको छ कि छैन अडिटमा छ कि छैन भनेर हामीले हेरौँ एकपल्ट छैन हो कार्यक्रमको आयोजना गर्ने आयोजकले रकेट लिएर आयो भने के हार्ने त रकेटमा चढ्दैन भनेर हिँडेर जान्छु भन्दा त त्यो कार्यक्रम भ्याउँदै भ्याउँदैन मैले होइन त हेलिकप्टर कुरा छोडिदिनुहोस् रकेट लिएर आए जाउँ भने होइन म त हजुर कर्णाली प्रदेशको गरिब मुख्यमन्त्री म हिँडेर जान्छु भने म भ्याउँछु त्यो कार्यक्रममा भ्याउँदैन कर्णाली जस्तो ठाउँ भौगोलिक कर्णाली जस्तो ठाउँ जहाँ जटिल छ त्यसकारण हो बाटै छैन जे सडक नै छैन सजिलो हुन्छ त्यही प्रयोग हुम्लाका जनता हेर्नु त तपाईँको गाडी चढ्छु भनेर उनले रहर राखेर गाडी चढ्ने रोड छ त प्लेन चढेर आउँछन् त हुम्लाका जनता पराए पैसा कमाउँछन् पैसा कमाएको पैसा सबै खर्च त्यही प्लेनमा गर्छन् डोल्पाकाले त्यो गर्छन् जुम्लाकाले त्यो गर्छन् अवस्था त्यस्तो मुगले त्यो गर्छन् अब कर्णाली प्रदेशको जियोलोजी कसो छ भन्ने कुरा बुझ्नु पर्यो नि त भने आयोजकले ल हेलिकप्टर लिएर आएर चढिदिनु हाम्रो कार्यक्रम गइदिनु पर्यो भनेपछि त अनि मुख्यमन्त्री जस्तो मान्छेले रिजेक्ट गर्न मिल्छ समस्या भौगोलिक जटिलताले तपाईले अब त्यो आग्रह र पूर्वाग्रह मात्रै राख्ने हो भने त जे भने जिआरलाई पनि हुन्छ नत्र भने तपाईँको रियालिटी के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त रियालिटी के हो मैले त अझै विपदको बेला नि कर्णालीमा विपदको बेला चाहिँ हेलिकप्टर प्रयोग गर्दाखेरि धेरै एयरलाइन्सहरूले तपाईँ निःशुल्क सहयोग गर्नुहोस् भने मैले भनेको छु कर्णाली प्रदेश गरिब प्रदेश हामीसँग बजेटको बाबा ल तपाईँले यसो गरिदिनुहोस् त धेरैजना तपाईँ सुत्केरीहरू धेरैजना तपाईँको चाहिँ त्यो दुर्घटनामा परेका चाहिँ मान्छेहरूलाई उहाँहरूले निःशुल्क उद्धार पनि तपाईँको त्यहाँ चल्ने एयरलाइन्सहरूले गरिरहेको छन् भने त्यतिसम्मको काम हामीले गरिरहेको छौँ भने अब पुरै सरकारी ढुकुटीबाट
पुरै चाहिँ हेलिकप्टर चाहिँ प्रयोग गरेर भन्ने जो बाहिर आरोप चाहिँ छ यो आरोप गलत आरोप चाहिँ हो। अर्को एउटा यो कर्णालीसँग सम्बन्धित एउटा पछिल्लो सवाल राख्छु। अहिले एकजना प्रत्यक्ष कङ्ग्रेसबाट एकजना प्रत्यक्ष निर्वाचित जीवनबहादुर शाहीले कर्णालीको नेतृत्व गर्दाखेरि ती निर्वाचित भएर आएका अन्य प्रतिनिधिहरूलाई कस्तो लागिरहेछ? यो सत्ता भागभण्डाको कारणको उपज हो होइन? एकजना होइन, उहाँ जीवनबहादुर शाही कङ्ग्रेसबाट निर्वाचित कर्णाली प्रदेशको सांसद, उहाँले नेतृत्व गरिरहनु भएको छ कर्णाली प्रदेशलाई। तपाईँलाई कस्तो लाग्छ? हामी यो राजनीतिक भागभण्डाले कहाँ पुग्दैछ राजनीतिको एउटा ज्वलन्त उदाहरण त हो नि यो त। हो, त्यो मैले सुरुमै यो विषय मैले भने जब हाम्रो चाहिँ इन्टरभ्यूको प्रारम्भमै मैले के भन्नुहुन्छ भने यो तपाईँ हाम्रो चाहनाले भएको चिज चाहिँ होइन, परिस्थितिले चाहिँ तपाईँको यो वातावरण सिर्जना गरिदिएको हो। जस्तै नेपालमा स्थिर राजनीति नचाहने, अस्थिरताबाट धेरै चाहिँ फाइदा हुने, जो नेपालबाट धेरै फाइदा लिन चाहने शक्ति केन्द्रहरूको सफलताबाट भएको यो परिवर्तन चाहियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यति मैले यति म टुङ्गेँ। अब तपाईँको राष्ट्रिय सम्मेलन पुस 11, 12 र 13 गते होइन? अब राष्ट्रिय सम्मेलनको तयारी कस्तो गर्दै हुन्छ? अब यहाँ पुस्तान्तरण हस्तान्तरण कङ्ग्रेस एमाले त्यसै राप्रपासम्मको महाधिवेशन सम्पन्न भएको छ, तपाईँको राष्ट्रिय सम्मेलन हुँदैछ। अब यहाँ पुस्तान्तरण हस्तान्तरणको सवाल उठिरहेछ। अब माओवादीमा पनि युवा नेतृत्व र हस्तान्तरण पुस्तान्तरण होइन कि अब त्यसमा हस्तक्षेप गर्ने बेला भएन? नेतृत्वको सवाल है अब यहाँ सिधै। अब नीति र विधिको फेरि म चर्चा गरौँ। ठिक छ, अब यसलाई नि जस्तै कि काङ्ग्रेसहरू अहिले भर्खरै तपाईँको जिल्लाका चाहिँ सम्मेलनहरू सकाए र माथिको महाधिवेशन सकियो र त्यहाँ तपाईँको हेर्नुभयो भने के भन्नुहुन्छ भने कुटाकुट चाहिँ भयो, कुर्ची भाँच चाहिँ गरे होइन? त्यो के का लागि भन्ने कुरा भयो। मेरो प्रश्न त्यो के का लागि? त्यो ठुलो वैचारिक चाहिँ डिबेटको लागि चाहिँ हो कि कुनै वैचारिक छ या विशुद्ध पदका लागि छ भन्ने कुरा भयो कि फेरि विशुद्ध पदको लडाइँ हो या नयाँ विचारको लडाइँ हो? काङ्ग्रेसभित्र कुनै नयाँ विचार चाहिँ जन्मिएर नयाँ विचारको बहस चाहिँ हो या पदको लडाइँ भन्दाखेरिमा त पदको लडाइँ हो। को महामन्त्री बन्ने, को सभापति बन्ने, को सहमहामन्त्री बन्ने भन्ने कुरा विशुद्ध पदको लडाइँ मैले देख्छु। कङ्ग्रेसको महाधिवेशनको सवाल तपाईँले जोड्नुभयो। त्यसपछि एमालेको हेरौँ, एमालेको नि कुनै फरक दुईटा दस्तावेज बिचको बहस भए हो त? एमालेभित्र उसले पनि महाधिवेशन सघायो नि, बहस भयो, बहसै भएन। केमा बहस भयो? पदमा बहस भयो। को केन्द्रीय समिति बन्ने, को प्रदेश बन्ने, को पदाधिकारी बन्ने, आखिर लडाइँ भने तपाईँको पदको लडाइँ भयो। अब त्यस्तै परम्परा चाहिँ कायम गर्ने गरिकन त्यही राजनीतिक संस्कारलाई चाहिँ तपाईँ फलो गर्ने गरी अब माओवादीले गर्ने या माओवादीले फरक तरिकाबाट राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने भन्ने मेजर विषय हो अहिलेको विषय भनेको। त्यसैले नेकपा माओवादी केन्द्रभित्र पदको चाहिँ लडाइँ चाहिँ हुँदैन। पद ठुलो प्राप्त गरेर सिरानी हालेर निदाउने चिज होइन पद बने आगे, या गएर पद पाएर कम दिन निदाउने पनि होइन। पद भन्ने कुरा पद लियो बनाएर बढी किलोमिटरको हिँड्यो। पार्टी नेतृत्व अध्यक्ष बाहेक जहाँ अध्यक्षको प्रतिस्पर्धा त कल्पनै नगरौँ, अहिले महासचिव कार्यकारी महासचिवमा पनि शक्ति प्रदान गर्ने भन्ने किसिमको जुन तपाईँहरूको विधानमा आएको छ, त्यसले गर्दा महासचिवको लागि प्रतिस्पर्धाको लागि अहिले 7 देखि 8 जना नेता नेतृत्वको लागि दौडधुप गरिरहनु भएको छ। मैले भन्छु यति कुरा तपाईँ ढुक्क हुनुहोस्। एउटा कुरा अझ जोड्छु म, माओवादी अध्यक्ष पुष्पकमल दाहाल कुनै घरमा निवासमा कोही मान्छे पुग्यो भने कुन पद माग्न आयो भन्नेसम्मको उहाँले दुखेसो पोख्नु भएको छ। त्यो फिल हुन्छ, त्यो लाग्छ मलाई भनेपछि माओवादी कहाँ पुग्दैछ भनेर चिन्ता प्रचण्डले त प्रस्तुत गरिसक्नु भयो भनेपछि माओवादीको समस्या छैन त अनि पदको लागि। त्यसले म भन्दैछु कोही व्यक्तिले आकाङ्क्षा राख्नुलाई अस्वाभाविक मान्नु हुँदैन। जस्तै मैले आकाङ्क्षा राख्नुलाई त यदि पार्टीले यो मलाई जिम्मेवारी चाहिँ दियो भने मैले यसरी पुरा गर्न सक्छु भनेको आकाङ्क्षा राख्नुलाई त्यसलाई नराम्रो मान्नु हुँदैन, त्यो राम्रो कुरा हो कि। आकाङ्क्षा राखिसकेपछि अब त्यसको सेटलमेन्ट गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, जिम्मेवारी दिने कुरामा हामीले व्यापक छलफल गरेर केमा सहमति हुन्छ, कोमा सहमति हुन्छ, कुन पात्रमा सहमति छ, सहमतिको आधारमा त्यो पात्रले जिम्मा दिने
हाम्रो पार्टीको प्रचलन चाहिँ हो। आकाङ्क्षा राख्छन् तर व्यापक छलफल गरे बनाएर सर्वसहमति कुन पात्रलाई चाहिँ हुन्छ त्यही पात्रलाई जिम्मेवारी चाहिँ दिने हाम्रो प्रचलन चाहिँ। यो त तपाईहरुको द्वन्द्वकालको प्रचलन हो। अहिले पनि बहुदलीय अथवा अहिले पनि प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि तपाईहरु चुनावी प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नुपर्ने होइन र हो। तर तपाईहरु त्यो देखिदैन। एउटा एक्जाम्पल तपाईले एउटा उदाहरण प्रस्तुत गर्नुभयो। बागमती प्रदेशमा हिजो एउटा निर्वाचन भयो, बागमती प्रदेशको नेतृत्व चयन भयो। त्यो एउटा उदाहरण त्यति हो माओवादीमा प्रतिस्पर्धाबाट नेतृत्व छानिएको हो। त्यसले मैले भने प्रतिस्पर्धा नै हो। जस्तै बागमतीमा गरेको नि प्रतिस्पर्धा नै हो, अरू प्रदेशमा गरेको पनि प्रतिस्पर्धा नै हो कि। अरू प्रदेशमा प्रतिस्पर्धा भएन भन्ने कुरा होइन, भोटिङ प्रक्रिया मात्रै फरक प्रक्रिया भयो क्या। भोटिङको प्रक्रिया फरक हो, प्रतिस्पर्धा सबै प्रदेशमा हो होइन। बागमतीमा फरक उनले पुरै कट्टो थापेर मतपत्रिका छापेर छाप हानेर तपाईँको चाहिँ गरे। अरू प्रदेशमा तपाईँको मतपत्र छापेनन् तर भोटिङ भएको। सबै ठाउँमा ल भोटिङ भएको, पात्र कतिजना ती पात्रहरू खडा गर्ने, ल कुन पात्रलाई चाहिँ समर्थन गर्ने भन्ने कुराका बारेमा व्यापक छलफल गरेर भोटिङकै प्रक्रियाबाट निर्वाचित भयो। अहिले पनि अब हाम्रो महाधिवेशन मतपत्र छाप्ने कि नछाप्ने भन्ने कुरा मात्रै हो। तपाईँले भने जस्तै अरू पार्टीले गरे जस्तै मतपत्रिका छापेर जनताले मतपेटिका छापेर मतपेटिका भोट खसालेपछि मात्रै पार्टी लोकतान्त्रिक ठान्छ फेरि जनताले, नभए नेतृत्वको दबाब र प्रभाव ठान्छ। त्यो त उहाँले के ठान्नुहुन्छ भने जनताको सवाल हाम्रो अहिलेको हाम्रो तपाईँको राष्ट्रिय सम्मेलनको मुख्य उद्देश्य भनेको नेतृत्व चयन मात्रै होइन भन्ने कुरा बुझ्नु पर्यो। बाहिर नेतृत्व चयनको कुरा, नेतृत्व परिवर्तनको कुरा अरू पार्टीमा भाजतै पुरै यहाँ भन्ने टाइपको सबैको ध्यान त्यहाँ छ। हाम्रो मुख्य चाहिँ कहाँ हुन्छ, विचार संश्लेषणको विषय हो, विचारको विषय हो। हामीले भन्यौँ कुनै बेला प्रचण्ड पद हाम्रो संश्लेषण हाम्रो संश्लेषण प्रचण्ड पदमा, हाम्रो विचारको संश्लेषण हाम्रो पार्टीको विचारको संश्लेषण। जस्तै हामीले मालेमवादको नेपालमा गरिएको प्रयोगबाट जन्मिएको नयाँ विचार के हो भन्दाखेरिमा प्रचण्ड पद हामीले भन्यौँ। प्रचण्ड पद कुनै व्यक्तिको नाम चाहिँ होइन, विचार चाहिँ हो। माओवादीले पुँजीको रूपमा भनौँ न त्यो शान्ति प्रक्रियामा माओवादी पार्टीको पुँजी 19-20 वर्षपछि माओवादी पार्टीको पुँजी सवाल कहाँबाट उठ्यो? मैले माओवादी पार्टीको पुँजी के हो भन्दा प्रचण्ड पद। म फेरि प्रश्न फेरि पनि मैले तपाईलाई जोडेँ। हामीले त्यो हामी त्यसलाई स्थापित गर्ने कुरा हो। तर सुन्नुस्, हाम्रो नाम निशान मेटिएको 20 वर्ष पछाडि फेरि प्रचण्ड पद आउनुको कारण के हो? म भन्दैछु प्रचण्ड पद हाम्रो विचार चाहिँ हो, विचारको संश्लेषण चाहिँ हो। त्यसलाई हामीले पूर्ण रूपमा त्यागे होइन नि त। एकपटक हामीले ठिक छ राखौँ भने पेन्डिङमा राखिदिएको कुरा मात्रै हो कि। विचार त्यस्तो हुन्छ र मैले एकछिनको लागि होइन त्यो पनि हामीले त्यो त छलफल भयो नि त। अन्य राजनीतिक पार्टीहरूसँग छलफल हुँदै जाँदा अब हामी मात्रै माओवादी पार्टीमा जतिजना हामी छौँ यतिजना मात्रै सीमित चाहिँ रहेर अब देशमा हामीले हाम्रो राजनीतिक प्रभाव कायम गर्न सक्दैनौँ, देशको राजनीतिक नेतृत्व हामीले गर्न सक्दैनौँ। हाम्रो राजनीतिक प्रभाव र नेतृत्व लिनका लागि हामीले अलिकति खुला हुनुपर्छ, केही चिज त्याग्न सक्नुपर्छ। त्यो केका लागि भन्दैन, उपलब्धिका लागि। ठुलो उपलब्धि हासिल गर्नका लागि सानातिना केही चिज त्याग्दिन पनि कुनै समस्या। जस्तै मैले यो कुर्सी तपाईँले छोडिदिएँ भने छोडे होइन कि, तपाईँले लिएर मैले बसाल्ने बित्तिकै कुर्सी छोडे होइन, तपाईँको मन जिते आयो कि, तपाईँको विश्वास प्राप्त गरे हो। अर्काको विश्वास चाहिँ प्राप्त गर्नका लागि, मन जित्नका लागि एकपटक त्यागिदिने कुराले समस्या सिर्जना हुँदैन। जब त्यो मान्छेको मन जितिन्छ भोलि त्यसले स्वीकार। जस्तै हिजो कुनै नारायण गाई श्रेष्ठसँग हामीले पार्टी एकता गर्दाखेरिमा प्रचण्डबाट त्याग्नुपर्छ भनेर भन्नुभयो। अब त उहाँ त फेरि अब हामीले त्यागिदियौँ कि उहाँको विश्वास भयो, ओहो यत्रो एउटा विचार यत्रो चाहिँ पुँजीलाई पनि त्याग्न तयार भए मेरो लागि। तपाईले कुनै उहाँको मन त हामीले जित्यौँ। नेकपा माओवादी केन्द्रले कुनै समय मालेमवाद र प्रचण्ड पद सँगै राख्थ्यो। उहाँको मन जित्यौँ कुनै समय। मैले त्यो तपाईँको आशय मैले बुझेँ। कुनै समय भने अब मालेमवाद र प्रचण्ड पद सँगै रहन्थ्यो, तर प्रचण्ड पद मालेमवादबाट हराएको त थुप्रै भयो, मेटाइएको थुप्रै भयो। अहिले केको सान्दर्भिकता कहिले नारायण काइसको पार्टीसँग एकीकरण गर्दाखेरि हराउने, कहिले केपी शर्मा ओलीको पार्टीसँग नेतृत्व एकीकरण गर्दा हराउने। यो प्रचण्ड पद भनेको सान्दर्भिकता उपयुक्ता हो? प्रचण्ड पद भनेको कुन सान्दर्भिकता कुन उपयुक्ता? प्रचण्ड पद भनेको त्यसैले त विचार हो। जस्तै मान्नुहोस् विचार भनेको के हो? विचार भनेको एकजना विश्लेषकको म एउटा आर्टिकल पढ्दै थिएँ, लेख। उहाँले प्रचण्ड पद भनेको युज एन्ड थ्रो होइन,
आवश्यकता अनुसार प्रयोग गर्ने नभए थ्रो गर्ने फाल्ने उहाँको गलत हो उहाँको तर्क गलत चाहिँ हो कि थ्रो भनेको पूर्ण रूपमा त्यागिसकेको फालिसकेकोलाई थ्रो भन्छ। हामीले के भन्दा अर्कालाई जस्तै तपाईँले मैले अहिले कोड लगाएर आएको थिएँ हो यो कोड तपाईँको यहाँ कलर म्याचिङ भयो भने निकाल्नुहोस् भनेर भन्नु मैले कोड निकालिदिएँ। अब के कोड त म सधैँ यहीँ छोडेर गएको फालिदिए हो त अब म त्यो कोड लाउँदिनँ बाहिर जाने म लाउँछु कि तर अहिले यहाँ उपयुक्त भएन। अहिले यो चेयरमा बसेर तपाईँ इन्टरभ्यू दिँदाखेरिमा पछाडि कलर म्याचिङ भएन तपाईँको कलर चाहिँ तपाईँको ऊ भयो झिक्नुहोस् भन्नु मैले चाहिँ कि त्यस्तै उहाँहरूसँग एकता हुँदाखेरि उहाँलाई मन परेन प्रचण्डवत मन परेन उहाँलाई होइन यो भन्नुभयो। उहाँलाई एकपटक ल्याउनका लागि अनुकूल चाहिँ तपाईँको वातावरण बनाउनका लागि एकछिनका लागि तपाईँको निकालिदिएको कुरा हो नि त फेरि त्यो भने प्रचण्डपद भनेकै त्यही हो। जस्तै हामीले प्रचण्डपद भने के हो हामी हिजो युद्धमा जान तयार भयौँ शान्ति वार्तामा जान तयार पथ भनेको वर्षावधि युद्ध लड्न तयार भयौँ मैले भने पथ भने त्यो त्यसको संश्लेषण चाहिँ हो नि त सबै कुराहरू त्यो भावनाले अबको हाम्रो वैचारिक बहस अबको हाम्रो राष्ट्रिय महाधिवेशन विचारको बहस हुन्छ अब त प्रचण्डपदको चाहिँ बहस हुन्छ अब प्रचण्डपद जरुरी चाहिन्छ। प्रचण्डपदले नै यदि प्रचण्डपद तपाईँले आत्मसात गर्नु भने तपाईँले फेरि हतियार उठाउनु पर्ने सम्मको स्थितिमा आउन सक्छ। प्रचण्डपद भनेको युद्ध वार मात्रै होइन प्रचण्डपद वार होइन कि हामीले प्रचण्डपदको सान्दर्भिकता त द्वन्द्व कालमा उठाइएको विचार हो नि त होइन त्यो त नयाँ विचार चाहिँ हामीले युद्ध मात्रै शान्ति पनि भन्यो त शान्ति भनेनौँ शान्ति पनि हो नि त युद्ध पनि हो नि त 21औं शताब्दीको नौलो जनवाद के भनेको छ त्यो सत युद्ध गर्ने भनेको छ त 21औं शताब्दीको नौलो जनवाद हेर्नु भनेको अनि सत्र जनयुद्ध गर्ने युद्ध लड्ने पुरा सेना बनाउने हतियार गर्ने सारा गर्ने त्यो त होइन त। यो विषयमा म तपाईँसँग धेरै सवाल जवाफ गर्न मन छ मलाई किनकि शान्ति प्रक्रियामा आइसकेपछि 62-63 को 12 बुँदे सम्झौता पछाडि प्रचण्डपद हराएको हो। अहिले फेरि प्रचण्डपद कता कता फेरि सुनिन थालेको छ। अब म फेरि हिजो तपाईँकै पार्टी अध्यक्षले तपाईँ एकातिर प्रचण्डपद भन्दै हुन्छ उहाँ चाहिँ हाम्रो हातमा सूर्य चिन्ह आइसकेको थियो केपी ओलीले जाल झेलले लगे भन्दै हुन्थ्यो। यहाँ हस्य हतौडाको महत्त्व हराएर सूर्य चिन्हको मोह बढेको हो तपाईँको नेतृत्वलाई होइन कसरी आँसी हतौडा सूर्य रुख जे जति हुन् कि होइन जस्तै कि हामी भन्यौँ पार्टी भनेको एउटा कम्पनी त हो नि होइन जस्तै कि एमाले पार्टी भनेको एउटा चाहिँ पार्टी ब्रान्ड हो एउटा ब्रान्ड भयो कि नेपालमा तपाईँको राजनीतिक पार्टीहरू चाहिँ तपाईँ के छन् को छन् चिन्नुहुन्छ भनेर जनताले बुढो बुवालाई सोध्नुभयो भने राप्रपा छ भन्छ होइन त एमाले छ भन्छ काङ्ग्रेस छ माओवादी छ भनेर भन्छ कि त्यो पनि स्थापित पार्टी भयो क्या होइन नेपालका आम जनताको बिचमा स्थापित भएका पार्टीहरू चाहिँ भए होइन त। अहिले हामीले के भन्दा दुईटा पार्टी एक भयो एमाले र माओवादी पार्टी एक भइसकेपछि होइन त हामीले नेकपा राख्यौँ हाम्रो पार्टी नेकपा चाहिँ भयो नेकपा चाहिँ हाम्रो पार्टी भइसकिसकेपछि त्यसपछि अब हामीले पार्टीको ब्रान्ड नेकपा चाहिँ भयो चिन्ह के भयो लोगो के भयो हुन्छ भने अब आँसी हतौडा भित्र बाहिर चाहिँ सूर्य भयो होइन त हामीले त्यो भनेको अब हाम्रो लोगो भयो होइन चुनाव चिन्ह लोगो भयो हाम्रो फेरि त्यो हाम्रो चाहिँ थियो अनि अब त्यो त एक भइसक्यो अब आँसी हतौडा पनि त्यसै सूर्य पनि रहेन हो एमाले पनि रहेन माओवादी केन्द्र पनि रहेन त्यो कुरा पनि हामी सहमत हो नि त त्यो त नाममा सहमत आयो त कुनै नाममा हो नि हामीले त के भन्नु छलफल गर्ने राजनीतिक कार्यदिशाका बारेमा हाम्रो राजनीतिक कार्यदिशाका बारेमा पार्टीको विचारका बारेमा त महाधिवेशनमा बहस गर्ने हामीले भन्यौँ नि महाधिवेशनमा बहस गर्ने हामीले भन्यौँ राष्ट्रिय सम्मेलनमा नेतृत्व चयन गर्ने महाधिवेशनमा विचारको बहस गर्ने र त्यसको संशोधन गर्ने हामीले भनेर भन्यौँ होइन त त्यो महाधिवेशनले टुङ्गिने विषय हो। त्यहाँ एउटा कुनै मिटिङमा दुईजना व्यक्ति मात्रै बसेर त्यसको टुङ्गलान विचारको टुङ्गलान विषय चाहिँ थिएन। अर्को एउटा सन्दर्भ छ अब अहिले के नेपालमा माओवादी पार्टी केन्द्र पनि छैन अब एमाले पनि छैन नि त लिगली त सकिया हो नि त भने अहिले अदालतले के गरिदियो भन्नुहुन्छ भने फर्काइदियो फेरि तपाईँहरू जहाँको त्यही स्थानमा पछाडि भएको छ त्यसकारण बहस तपाईँहरूको साङ्गठनिक संरचना एमाले आफ्नै तरिकाले सुरु गरेको छ माओवादीले आफ्नै पुरानै संरचना प्रारम्भ गरेको छ। अब अदालतले यदि फैसला नगरेको भए के हुन्थ्यो भने सूर्य चिन्ह त हराएको थियो उहाँहरूको त उहाँहरू त फुट्नुहुन्थ्यो हस्ती हतौडा पनि जानुहुन्थ्यो सूर्य चिन्ह पनि हराएको अल्बमोहम्मद हुनुहुन्थ्यो उहाँको बहुमत तपाईँको यता चाहिँ संसदमा उहाँको बहुमत पुग्दैन पार्टी फोर्डनको लागि त बहुमत
पार्टी फुटाउने त तपाईँको सङ्ख्या त तपाईँको संसदमा पनि पुग्नु पर्यो, केन्द्रीय समितिमा पुग्नु सङ्ख्या उपयुक्त हो, आवश्यकता हो। उहाँको संसदीय दलमा पनि उहाँको चाहिँ बहुमत उहाँको चाहिँ पुग्दैन, पार्टी फुटाउने सङ्ख्या पुग्दैन, पार्टी केन्द्र नै पुग्दैन थियो क्या। नपुगेको बेला उहाँको त सूर्य चिन्ह त हराएकै हो नि त, हराएन। यदि तपाईँको अदालतले फैसला नगरिदिएको, अदालतले उहाँलाई न्याय नगरिदिएको भए, नबजाइदिएको भए त उहाँको त सूर्य चिन्ह त हराएकै हो नि, हराएको थियो नि। दुवै पक्षको होइन थिएन, किनकि हामी त बहुमतमा थियौँ त, किनकि संसदमा पनि सांकेतिक भाषा के प्रयोग गर्न खोजेको भन्दाखेरि हस्य हतौडाको तपाईको योगदानलाई दलमा बहुमत हाम्रो थियो लागेको हो कि भन्ने मात्र होइन, मैले भने संकेत गर्न सूर्य चिन्ह कुनै चिन्हको लोभ होइन, चिन्ह त भोलि चिन्ह अर्को चिन्ह राख्न सक्छ। हामीले भने त पार्टीको कुरा भयो के, पार्टी नेकपा माओवादी कसको हाम्रो हुन्थ्यो के, नेकपा पार्टी त हाम्रो हुन्थ्यो नि, किनकि माधव कुमार नेपाल सहितको चाहिँ ठुलो हिस्सा चाहिँ हामीसँग चाहिँ थियो नि, यता थियो नि, हामीसँगै थियौँ नि। खालि सानो एउटा चाहिँ शक्ति मात्रै हाम्रो चाहिँ अब केपी कामरेडको एउटा सानो शक्ति मात्रै त थियो त, किनकि यता चाहिँ संसदीय दलमा पनि उहाँको चाहिँ पार्टी फुटाउने सङ्ख्या पुग्दैन 40%, केन्द्रीय समितिमा पुग्दैन। त्यो हालतमा उहाँ हुनुहुन्थ्यो नि त। यदि अदालतले फैसला नगरिदिएको भए अदालतको उहाँ कुन हालतमा हुनुहुन्थ्यो ल भन्नु त? पार्टीको मान्यता पाउनु नथ्यो, पार्टीको मान्यता नपाउने ठाउँमा मैले तपाईसँग थुप्रै सवाल जवाफ राख्न अहिले कमसेकम अदालतले त उहाँलाई जोगाइदियो त। एमसीसी लगायत यो जुन संसद अवरुद्ध लगायतका विषय प्रसङ्ग थियो, म अब एउटा प्रश्न राख्छु तपाईँसँग। यो तपाईँहरूको महाधिवेशनले तपाईँहरूबाट छुटेर उछिटिएर गएका, फुटेर गएका ती व्यक्तिहरूलाई पनि फेरि समेटी चर्चा चलेको छ, के छ त्यसको रणनीति योजना के बनाउनु भएको छ? थुप्रै माओवादी ती द्वन्द्वकालमा युद्धताका रहेका ती तपाईँका सारथीहरू त कहाँ पुगे, कोही कता पुगे। हामीले त संविधान चाहिँ अब जारी गर्ने बित्तिकै कार्यान्वयनका लागि चाहिँ ध्रुवीकरणको कुरा त हामीले उठायो नि त, ध्रुवीकरण गर्नुपर्छ भनेर, राजनीतिक ध्रुवीकरण अहिलेको आवश्यकता हो भनेर केन्द्रीय समितिमा निर्णय गरेर ल यसका लागि पहल गर्ने भनेर निर्णयको अगाडि बढायो। पहलको लागि कार्यदलले बनाएको नि त हामीले फेरि त्यो भने हामी कहाँ आइपुग्यौँ? एमालेसँग कार्यदेखि गर्ने ठाउँमा हामी पुग्यौँ। अब अहिले हामी एमालेसम्मका हो, एमाले मसाल लगायत धेरै पहिला विभाजित भएका पार्टीलाई त ल्याउने, हाम्रो स्पिरिट ती सहितले ल्याउने भने त उहाँलाई छुटाउने भने होइन नि त, उहाँहरू त पहिला ल्याउने हो, आउनु भयो अहिलेसम्म, आजका दिनसम्म आउनु भएन। हाम्रो त पहिलो प्राथमिकता भने त अलि नजिकबाट पछिल्लो चरणमा हामीबाट विभाजित भएर जानुभएको कमरेडलाई पहिला ल्याउने, त्यो हुँदै हुँदै जाँदा अलि पहिल्यै तपाईँको विभाजित भएका जमानामा विवाद भएका नेपाल कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउने त हाम्रो त मुख्य त नीति त त्यो हो नि। त्यो अहिले अब हामीले छलफल चलिरहेको छ, अहिले अब विप्लवसँग छलफल चलिरहेको छ। तपाईँले जतिको नाम लिनुभएको छ नि उहाँहरू सबैसँग छलफल चलिरहेको छ। हामी अब उहाँहरू तयार हुने बित्तिकै पुग्छ। खैर, अब अन्तिममा एउटा सवाल राख्छु, छोटकरी दिनु होला, यो एमसीसी पास हुन्छ कि हुँदैन? अहिलेकै यही अवस्थामा पास चाहिँ हुँदैन। हस् त, निकै महत्त्वपूर्ण विषय प्रसङ्गमा तपाईँको 3.5 वर्षको कार्य समीक्षा पनि गरियो, त्यो सँगसँगै तपाईँलाई लागेका आरोप प्रत्यारोपहरू पनि हामीले सवाल जवाफ गऱ्यौँ र माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको पनि चर्चा गऱ्यौँ, नयाँ नेतृत्व कुरा गऱ्यौँ। पक्कै पनि माओवादी केही रूपमा भए पनि अब लोकतान्त्रिक प्रक्रियामा गएको आभास तपाईँले पेश गर्नुभयो। यो विचार र बहसको लागि, यो समयको लागि आभार व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। आज हामीले कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री र सँगसँगै नेकपा माओवादी केन्द्रका एकजना युवा प्रभावशाली नेता र त्यो सँगसँगै द्वन्द्वकालका एकजना नायक हुनुहुन्थ्यो उहाँ, त्यो पनि म जोड्न चाहन्छु। उहाँको पृष्ठभूमि समसामयिक राजनीतिक घटनाक्रम र त्यो सँगसँगै उहाँले नेतृत्व गरेको कर्णाली प्रदेशको पनि हामीले यो आर्थिक समृद्धिका बारेमा छलफल गरौँ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट लिएर आउनेछु। मलाई पनि बिदा दिनुहोस्। चन्द्रमा टेलिभिजन हेर्दै गर्नुहोला।